आदरणीय दशमीन नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक अभियान हो। यस कार्यक्रममा हामी नेपाली समाजको कलङ्क जाति विभेदको अन्त्य गरेर दलित समुदायलाई विकासको मूल प्रभावमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने गर्दछौँ। त यसै क्रममा अहिले सरकारले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गरेर संसदबाट अनुमोदन पनि भइसकेको छ। यस वर्षको बजेटमा विशेष गरेर दलित समुदायको लागि के कस्ता कार्यक्रमहरू बजेट के कस्तो पारित भएको छ र त्यसको कार्यान्वयनका जुन चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका सांसद मान्य मिन विश्वकर्मा र त्यसैगरी राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष रामलाल विश्वकर्मा। त आउनुहोस् अब उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। नमस्ते। हजुर, हरेक वर्ष वार्षिक बजेटमा नीति कार्यक्रम बजेट आउने तर कार्यान्वयनमा केही पनि नदेखिने भन्ने खालको गुनासो छ। विशेष गरेर मान्य मेन विश्वकर्माजी यहाँ चाहिँ अब सत्ता पक्षको अलिक प्रभावशाली नेता पनि भएको हुनाले र दलित मुद्दामा यहाँले संसदमा धेरै कुरा उठाउनु अहिलेको बजेटमा ठ्याक्क सरकारले गरेको राम्रो पक्ष नीति कार्यक्रम के छन् र बजेट कति छुट्टिएको छ, विनियोजन गरेको छ, कुन मन्त्रालयमा के छ प्रकाश पार्दैन? सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम हजुर र त्यो नीति तथा कार्यक्रमको जगमा उभिएर हुने बजेट भाषण अनि बजेट भाषणपछि विनियोजन भएका रकम र खर्च कार्यान्वयन गर्ने सिलसिलामा दलित समुदायले लामो समयदेखि माग गर्दै आएको कुरा राज्यबाट अथवा राज्यको मूल प्रवाहबाट यो समुदाय लामो समय वञ्चितीकरणमा पर्यो। वञ्चितीकरणका कारणले सीमान्तीकृत भयो। सीमान्तीकृत भएका कारणले राज्यको साधन स्रोत र शक्तिबाट धेरै टाढा पुग्यो र समग्रमा यो उत्पीडित दलित बन्यो, गरिब बन्यो र यो लगभग राज्यको नजरमा एउटा निमुखा वर्गको रूपमा साबित हुन पुग्यो। र यसलाई ठिक बाटोमा फेरि ल्याउनका लागि हाम्रो आन्दोलन, अभियान र विभिन्न किसिमका चाहिँ सङ्घर्षहरूबाट बिस्तारै हामीले कानुनी रूपमा सच्याउँदै ल्यायौँ। जसरी 1910 को मुलुक ऐनले विभेद गर्नै पर्छ भन्थ्यो हैन, 2004 सालको अन्तरिम शासन विधानले हामीले त्यसलाई न्युट्रल बनायौँ, तटस्थ बनायौँ र सँगसँगै आएर 2046 को आन्दोलनपछि 47 को संविधानले यसलाई विभेदलाई अपराध ठहर्यायौँ। 63 मा आएर पीडकलाई दण्ड र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्यौँ र यिनीहरूलाई यो समुदायलाई अब 72 को संविधानमा आइपुग्दाखेरि हामीले अलिकति पहिचान पनि गर्यौँ र पहिचान गर्दाखेरि दलितको हक भनेर पहिचानै गर्यौँ। हो, यो पहिचान गरिसकेपछि चाहिँ यसको दुईटा पाटो हुने रहेछ। मैले बार भन्ने गर्छु, एउटा चाहिँ दलित समुदायको मुक्तिको आधार भनेको एउटा प हो र एउटा स हो, एउटै सिक्का मुक्तिको नाममा त्यो सिक गर्ने हुने। प भनेको चाहिँ पहिचान, प्रतिनिधित्व र पहुँच, यो तीनटा कुरा चाहिँदो रहेछ। यो तीनटा कुरा कसरी हुन्छ भने चाहिँ अर्को पाटो त्यही सिक्कालाई पल्टाउँदा चाहिँ साधन, स्रोत, शक्ति। अब यो बजेट चाहिँ यो ससँग जोडिँदो रहेछ, संविधान पसँग जोडिँदो रहेछ। पहिचान गऱ्यौँ, दलितको हक भन्यौँ, जातीय विभेद विरुद्धको हक भन्यौँ, समावेशिताको कुरा गऱ्यौँ र अनिवार्य सहभागिता गरेर पहुँचको कायम गऱ्यौँ। अब त्यो कुरालाई चाहिँ अर्को त्यो सिक्का पल्टाउँदाखेरि चाहिँ स आउँछ, साधन, स्रोत, शक्तिमा पुर्याउनु पर्नेमा चाहिँ बजेट जोडिन्छ। यो बजेटले ठ्याक्कै दलितका लागि यति बजेट, जनजातिका लागि यति बजेट, खसारीका लागि यति भनेर संविधानले परिचित गरेका क्लस्टरहरूलाई 8-10 वटा क्लस्टरलाई चाहिँ बजेट छुट्याउन सायद त्यो कानुनी हिसाबले, प्राविधिक हिसाबले मिल्दैन होला। जस्तो बुदा नम्बर 105 मा के भनेको रहेछ भने मुक्त कमैया, हलिया, कमलरी र हरुवा चोराको व्यवस्थापना कार्यक्रम भनेर बजेटमा आछ हैन। अब यसलाई अब कहाँबाट यसमा प्रकार हैन, म यस्तै भन्दैछु। हजुर, यो चाहिँ क्रस कटिङ इस्युका रूपमा चाहिँ छ
तर ठ्याक्कै त्यहाँ पनि दलितका लागि भनेर छैन, फलियाका लागि भनेर छैन, कमलरीका लागि भन्ने छैन। पुनर्स्थापना गर्नका लागि उनीहरूले काम गरेको ठाउँ छोडे अर्को ठाउँमा उनीहरूको सम्पत्ति पनि छैन, रोजगारी पनि छैन भने उनलाई के गरी पुनर्स्थापना गर्ने भन्दा एउटा जमिन उपलब्ध गराउने हो, दोस्रो जमिनसँगको स्वामित्व जोड दिने हो हैन, जस्तो अहिले चाहिँ भूमि आयोगबाट दिँदैछौँ त्यसरी त्यो गर्न सक्छौँ। अर्को कुरा मैले भने धाराको कुरा, अर्को चाहिँ एक घर एक विद्युतीय चुलो उपलब्ध गराउने हैन, यो कार्यक्रमसँग जोड्यौँ। अर्को जनता आवास कार्यक्रमसँग जोड्यौँ। अर्को चाहिँ भूमिहीन दलित सुकुम्बासीलाई जमिन उपलब्ध गराउने कुराहरूबाट जोड्यौँ र अर्को दलित समुदायलाई छात्रवृत्ति दिने कुरासँग जोड्यौँ। दलित समुदायका चाहिँ के अरे परम्परागत सिप व्यवसायलाई आयकर छुट गरेर प्रमोसन गर्ने कुराहरू गऱ्यौँ। त्यसैले मैले अहिले तपाईँको यो कार्यक्रममा ठ्याक्कै यति रकम यसका लागि यति छुटेको छ भन्नुभन्दा पनि हामीले कार्यक्रम मार्फत ल्याउने हो कि कार्यक्रम मार्फत ल्याउँदाखेरि चाहिँ विगतमा भन्दा केही गरेको जस्तो देखिन्छ हैन, तर ढुक्कले तपाईँको यो कार्यक्रममा बसेर आहा क्या राम्रो गऱ्यौँ भन्ने र देखाउने चिज भन्दा पनि अलिअलि गरेर गर्दै गरेको काममा चाहिँ सुधारात्मक बाटोमा छ। ठिक छ। यो गरिबीको रेखा बनिरहेका दलित समुदायलाई बिउ पुँजीसहित बिना धितो सहुलियतपूर्ण ऋण भन्ने व्यवस्था यो कसरी कार्यान्वयन हुन्छ प्रकाश? होइन, यो त यसो छ, यसलाई त दलित भएको प्रमाणित गर्नुपर्छ। हाम्रो साथीहरू धेरैले मलाई गुनासो पनि गर्नुभएको थियो, एकातिर विभेद हटाउँछु भन्ने, अर्कोतिर दलितको परिचय पत्र ल्याएर अनिवार्य झन्झट के लगाएको भनेर मलाई धेरै साथीहरूले टेलिफोन गर्नुभएको छ। अब यदि यो परिचय पत्र नदिने हो भने फेरि यसको दुरुपयोग हुन्छ। दलित समुदायका बेरोजगारहरूलाई पनि रोजगारीका लागि, रोजगारी प्रवर्धन गर्नका लागि दिइने हो। यो चाहिँ वाणिज्य ब्याङ्कहरू मार्फत पनि सरकारले कर्जा प्रवाह गर्छ। जस्तो सीमान्तकृत तथा दलित उत्थान कोष स्थापना गरिन्छ र बैङ्कहरूले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमको लागि छुट्याएको रकमको न्यूनतम 50% रकम सो कोषमा जम्मा गर्नुपर्नेछ भनेर बजेटमा उल्लेख भएको छ भने यसको कार्यान्वयन के छ? यो अलि प्रश्नवादी छैन। प्रत्येक ब्याङ्कले मात्रै होइन, प्रत्येक उद्योग व्यापार व्यवसाय र अथवा कमर्सियल सेक्टर भन्छ हैन, प्राइभेट सेक्टरले चाहिँ आफ्ना प्रतिष्ठानहरूको वार्षिक आयको 10% चाहिँ सामाजिक क्षेत्र सुधार कार्यक्रममा छुट्याउनुपर्छ। जस्तो अहिले नेपाल एक दुईवटा ब्याङ्कले ठुला कमर्सियल ब्याङ्कहरू जुन ब्याङ्कको वार्षिक आय 1 अरब छ भने उसले 10 करोड चाहिँ यो सेक्टरमा छुट्याउनुपर्छ। अनि सरकारले त आफ्नो पैसाबाट दिन त नेपालको क्षमता छैन। त्यसो भए के गर्ने भन्दा त्यो कोषबाट चाहिँ यो सेक्टरका लागि त्यसको टोटल जम्मा कस्टको चाहिँ 50% यसमा छुट्याउने भनेको हो हैन। त्यो छुट्याएपछि त्यो कोष एउटा बन्छ र त्यो कोषबाट दलित समुदायको र विपन्न परिवारहरूको चाहिँ सम्वर्धनका कुरा। यो चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छ होला त? के छ हैन, यसलाई त स्वाभाविक हिसाबले अहिले जाँदाखेरि त वाणिज्य मन्त्रालयमा यसो विभाजित भएर जान्छ। अब पहिले चाहिँ दलित समुदायका सम्पूर्ण कुराहरू स्थानीय विकास मन्त्रालयले हेर्थ्यो। अहिले यो स्थानीय विकास मन्त्रालय चाहिँ सङ्घीय मामला मन्त्रालयमा अर्कोमा गयो हैन। त्यसो भएको हुनाले यो सङ्घीय मामलामा गएको हुनाले चाहिँ यसलाई ती सङ्घीय मामला मन्त्रालय अन्तर्गत जान्छ र यसलाई फेरि पठाउँदाखेरि कहाँ पठाउने भन्दा त अब 3 तहको सरकार छ। 3 तहको सरकारमा प्रदेशले पोलिसी बनाउँछ, पालिका स्तरमा कार्यक्रम जान्छ। रामलाल विश्वकर्माजी, वास्तवमा यो दलित समुदायको मुक्ति किन हुन सकिरहेको छैन? के देख्नु भएको? कहाँनिर ग्याप हो त? यो दलित समुदाय, हामीले यसलाई श्रमिक समुदाय भनेका छौँ, यसको मात्रै कुरा होइन, अरू समग्र जाति जनजाति हैन, वर्ग, महिला यी सबैको मुक्ति सम्भव देखिराखेको छैन। यो हामीले भन्ने मात्रै कुरा होइन। 72 सालमा बनेको संविधान कार्यान्वयनको आजको यो दिनसम्म आइपुग्दाखेरि हामी ग्राफ हेऱ्यौँ भने हैन, कार्यान्वयनको विषयलाई जब तपाईँ हामी ग्राफमा गएर तथ्याङ्कमा गएर हेर्नुभयो भने हैन, विकास निर्माणको कोणबाट हेर्नुहोस् तपाईँ, त्यसपछि तपाईँ जनतालाई सेवा दिने कोणबाट हेर्नुहोस्, तपाईँले सामाजिक न्यायको कोणबाट हेर्नुहोस् हैन, समग्र कोणबाट तपाईँले हेर्नुभयो भने उकालो लागिरहेको हामी देखिरहेका छैनौँ हैन। यो उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूले भन्नुहोला, हामीले त्यो देखिरहेका छैनौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। के कारण किन यस्तो भइरहेछ त? हाम्रो कुरा के छ भने कहीँ न कहीँ प्रणालीमा नै त्रुटि भयो है। अझ यसलाई 3वटा चरणमा हामीले बाँडेर हेर्नुपर्छ जस्तो लाग्छ हैन। पहिलो चरण हामीले समग्रमा सोलो डोलो भन्दाखेरि कामै नलाग्ने भयो भन्ने कोण मात्रै पनि भन्न भएन, केही कुरा राम्रा पनि भएका होलान्, ठिकै छ। तर संविधानमा लेखियो, कानुनमा लेखियो,
तर कार्यान्वयन त हुन सकिरहेको छैन हैन। के कारणले हो कार्यान्वयन? आर्थिक कुराहरू पनि कार्यान्वयन हुन सकिरहेको छैन, नीतिगत कुराहरू पनि कार्यान्वयन हुन सकिरहेको छैन। तपाईको यो समुदायको चाहिँ न्याय दिने सवालहरू छन्, जातीय विभेद, छुवाछुत लगायतका घटनाहरू पनि हामीले एउटा मात्रै म उदाहरण भन्छु तपाईलाई। तपाईको चाहिँ कुनै जातीय विभेदको घटना घट्यो भने आजसम्मको 72 सालदेखि यहाँसम्मको रेकर्ड हेऱ्यौँ भने दबाब नदिकन, आन्दोलन नगरिकन मुद्दा समेत दर्ता हुन नसकेको तथ्य हो नि त हैन। अनि त्यसलाई चाहिँ पीडितलाई न्याय दिने र दोषीलाई कारबाही गर्ने कुरा त झन् परेको कुरा होस्, यो रियालिटी छ। यसको पछाडिको हाम्रो भनाइ के छ भने राज्य व्यवस्थामा नै 2-3 वटा कुराहरू त्रुटि भयो। जस्तै पहिलो, राज्य व्यवस्था नीतिगत रूपमा जति अधिकार सम्पन्न सबै नेपालका जो विविधता रहेको समाज छ यसको सबैलाई अधिकार सुनिश्चित गर्ने सवालमा अपुगता भयो। पहिलो हाम्रो यहाँ छ। यो समुदायको तपाईँ आँखाबाट हेर्नुभयो भने कतिजना तपाईँ न्यायालयमा पाउनुहुन्छ, कतिजना तपाईँ प्रशासनमा पाउनुहुन्छ, त्यो पनि उच्च तहमा कति पाउनुहुन्छ, कार्यान्वयन गर्ने तहमा कति पाउनुहुन्छ हैन। थुप्रै कुराहरू छन्। समावेशी छैन आजको दिनमा हैन। यो कम्युनिटीको आँखाबाट भन्दैछु है म। यो त एउटा पाटो भयो। दोस्रो, हिजो परम्परादेखि जुन एउटा वर्गले राज्यमाथि एउटा वर्चस्व राख्दै आएको थियो, हालिमुहाली गर्दै आएको थियो, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे न्याय क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस् हैन, एकलौटी उसको मात्रै हैकम चल्ने परिस्थिति भयो। उदाहरणका निम्ति राजनीतिक क्षेत्रमा पनि हामी तथ्याङ्क लिउँ न त ल। सङ्घ, प्रदेश र स्थानीय तहमा गयौँ भने यो समुदायको प्रतिनिधित्व कति हुन सक्ने निर्वाचन प्रणाली हामीले बनाएका छौँ। हामीले यो संविधान उत्कृष्ट भन्दै गर्दा निर्वाचन प्रणाली कति उत्कृष्ट छ जसले गर्दा एउटा यो कम्युनिटीको मान्छे सहज ढङ्गले चुनिएर आउन सक्छ त भन्दा त्यो पनि हुन सकिरहेको छैन हैन। त्यसले 3टा चरणमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। कार्यान्वयनको क्षेत्रमा कुरा गर्दाखेरि नेपाल साँचो अर्थमा भन्नुपर्दाखेरि जुन हाइटबाट बजेटको चाहिँ अङ्क वृद्धि हुँदै गइरहेछ, एकपछि अर्को बजेट भाषण हुँदै गर्दा कार्यान्वयन हेऱ्यौँ भने त मुस्किलले 50% पनि त त्यो कार्यान्वयन हुन सकिरहेको छैन नि त। यसको अर्थ पैसा नभएर त विकास नभएको रहेनछ नि त हैन, सम्पत्ति नभएर त विकास नभएको त रहेछ। भएको साधन स्रोत र बजेट पनि हामीले ठिक ठाउँमा लागू गर्न सकिरहेका छैनौँ। हाम्रो यसको अर्थ त राज्य प्रणाली, राज्य मसिनरी, काम गर्ने जो राज्यको चाहिँ निकायहरू हो हैन, पहिलो त यो पुरानो भयो, दोस्रो यो समावेशी छैन, तेस्रो यो कुनै एउटा निश्चित एउटा घरानिया उच्च वर्गको चाहिँ स्वार्थमा छ। एउटा इक्जाम्पल भन्नुभयो मिन्जीले, मैले त्यसलाई कोट मात्रै गर्न खोजेको। जस्तै यो कम्युनिटीको नाममा या तल्लो एउटा निश्चित वर्गको नाममा एउटा चाहिँ खर्च गर्ने भनेर जो नीतिगत व्यवस्था गरिएको छ, तथ्याङ्क हेऱ्यौँ भने व्यवस्था त छ, राम्रो कुरा हो त्यो हैन, छ ठीक छ। तर कार्यान्वयनको तहमा गएर हामीले कति कार्यान्वयन भयो त हैन। एउटा तल्लो वर्ग, यो दलित कम्युनिटीका मान्छे आएर म यो गर्न चाहन्छु, मलाई यो चाहिँ व्यवस्था भएअनुसार मलाई दिन पर्यो भनेर जब गयो भने हामी त्यो सहज रूपमा कार्यान्वयन भएको हामी देख्दैनौँ। मान्य सम्झ्यौ, अब यहाँ लामो समयदेखि 2063 सालदेखि कन्टिन्यू हैन एउटा संविधान निर्माण हुनुहुन्छ भने चाहिँ उहाँले भने यस्तै यो अब यो बजेटमा आउने कार्यान्वयनमा नआउने जुन चुनौती छ हैन, चुनौती त यथार्थ छ हैन। अनि के छ त अब यो भएको कुरालाई कार्यान्वयनमा? यस्तो छ, यो चाहिँ विभेद निकै लामो समयदेखि भयो। जति ठुलो वृक्ष हुन्छ हैन, त्यसलाई हाँगा जति फैलिएको हुन्छ त्यसको जरा पनि त्यति नै फैलिएको हुन्छ। अनि हामी चाहिँ माथि जमिन माथिको हाँगा देखेर विभेद अन्त्य गर्नका लागि हाँगा काट्ने कोसिस गर्छौँ, हाँगा काट्छौँ, पात काट्छौँ, के काट्छौँ, तर जरा काटेनौँ भने त्यसको फेरि उखेलेनौँ भने पलाएर आइहाल्दो रहेछ। जरा काट्नु पर्यो, जरा उखेल्नु पर्यो, जरा काट्नु भने जरा उखेल्नु पर्यो। र जरा उखेल्नका लागि चाहिँ माथिको काट्नलाई भिजिबल अथवा यो चाहिँ देखिन्छ, भिजिबल छ, देखिन्छ, यो काट्ने यो काट्ने यो काट्ने भन्छौँ हैन। बजेटको कुरामा जस्तो दलितका नाममा यति बजेट खटाउने, आयोगलाई यति दिने, यो बनाउने, विकास समिति बनाउने, त्यो बनाउने भनेको यो भिजिबल देखिने चुनौती हो। तर नदेखिने चुनौती चाहिँ समाजमा गर्छ भनेको रीतिरिवाज, परम्परा, प्रतिनिधित्व जस्ता विषयहरू यस्तो फिँजिएर बसेको हुन्छ। त्यो फिँजिएर बसेको कुरालाई उखेल्नका लागि चाहिँ यसको गहिरो अध्ययन भन्छ नि मान्छेले,
अल्गो अध्ययन भन्दैन कहिले पनि, गहिरो अध्ययन भन्छ। भनेको यो जराउ खेल्नका लागि गहिरो अध्ययन भने हो। यो अध्ययन गर्दा चाहिँ रामलालजीले भन्नुभयो जस्तै कुरा के हो भने हामी अभियन्ताहरू, प्रतिनिधिहरू, आन्दोलनकारीहरूले माथि भिजिबल मात्रै देखेर हामी गर्छौँ। इनभिजिबल कुरा चाहिँ हामी आन्दोलनमा भन्न सक्दो रहन्छौँ, किनभने आन्दोलनमा हिँड्ने भिडलाई त्यो कुरा बुझाउन सक्दैनौँ। जबसम्म हामी नीति निर्माण गर्ने ठाउँमा यो समुदायको बलियो पहुँच हुँदैन, बलियो पहुँच नीति निर्माण गर्ने ठाउँमा, नीति निर्माण गरे सँगसँगै कार्यक्रम बनाउने ठाउँमा, कार्यक्रम बनाइसकिसकेपछि कार्यान्वयन गर्ने ठाउँमा पनि भयो भने, जस्तो वृद्ध भत्ता यहाँ लेख्न पाएको छैन, सुन्नुहोस् है, वृद्ध भत्ता यहाँ काठमाडौँमा लेख्न पाएको छैन, गाउँको ओडामा परिपत्र पुगिसक्यो, किनभने यहाँ नीति निर्माण गर्ने मान्छेको बुवा आमाले नि पाउने भए, भेट्टै त्यहाँ पुग्छ। अस्ति विद्युतीय चुलो दलितलाई मात्रै दिने भनेको भए पुग्दैन थियो, तर विद्युतीय चुलो चाहिँ सबैलाई दिने भनेको बजेट पास भइसकेको छैन, कार्यक्रम सुरु भइसक्यो, मागिसक्यो सबैलाई। हेर्नुहोस् है, एक घर एक धारा, यो दलितका घरमा एक दलित एक धारा भनेको भए यो जाँदैन थियो, मङ्सिर पुस पाकसम्म जाँदैन थियो, तर एक घर एक धारा भनेर ल्यायो। यहाँ मैले पनि यो चाहिँ उपाय अपनाएको छु क्या यसमा। त्यसो भनिसकेपछि अहिले एक घर एक धारा गाउँमा जडानका लागि फारम माग जान थालिसक्यो। त्यसैले के रहेछ भने नीति निर्माण गर्ने ठाउँमा प्रतिनिधित्व सँगसँगै पहुँच हुनु पर्यो र त्यो चाहिँ 3 तहमा, नीति निर्माणमा, कार्यक्रम तर्जुमामा र कार्यान्वयनको क्षेत्रमा पनि हुनुभयो भने अनि यो अगाडि बढ्छ र बजेटमा आयो आएन, बजेटमा पनि आउँछ। जस्तो म वाणिज्य मन्त्री हुँदा मैले दलित र महिलाले व्यवसाय दर्ता गर्दा निःशुल्क भने, म मन्त्रीबाट हटेँ, अर्को मन्त्रीजी आउनुभयो, गैर दलित मन्त्री आउनुभयो, त्यो व्यवस्था काटिदिनु भयो। यस्तो छ अवस्था हैन। जस्तो अहिले मेरो बजेट निर्माणमा पहुँच थियो, मैले यही कुरा ख्याल गरेँ, यदि यो व्यवसाय दर्ता गर्दा कसैलाई पनि शुल्क नलाग्ने भनेको भए फेरि त्यो ठिक थियो, तर मैले दलित र महिलालाई भनिदिएँ, त्यो ठिकेन। अब अहिले त्यो कुरालाई अनुभव लिएर मैले यसपालि के भने, ग्यास के अरे विद्युतीय चुलो वितरण गर्दा सबैलाई दिने भनिदिएँ। आखिर दलितले नि पाइहाल्छ, अर्कोले पाएकोमा हामी किन रिस गर्नु पर्यो र, होइन? एक घर एक धारा भनिदिएँ भनेपछि अब यहाँले भने जस्तै अब हाम्रो फेरि यो जुन छ नि समावेशी बनाउने सवालमा जुन यहाँले अब आफ्नो पार्टीको विरुद्ध पनि अब अनसन बसेर होइन, जुन होइन केन्द्रीय प्रतिनिधित्वलाई जुन उदाहरण दिनुभएको छ, त्यस्तो खालको सबै दललाई जवाफदेही बनाउने खालको त्यो अलिक भूमिका कम भयो। जस्तो यहाँहरू दुवैजना संयुक्त राजनीतिक सङ्घर्ष समितिमा हुनुहुन्छ, तर दलित आन्दोलनको जस्तो भर्खर शङ्खमूलमा होइन विभेद भयो, त्यस्ता घटनामा यो संयुक्त राजनीतिक सङ्घर्ष समितिले पनि अलि दबाब दिन नसकेको हो कि भन्ने कुरा आइरहेछ। रामलालजी के छ यो, अब कसरी जानुपर्ने हो त? होइन, अब हामी अघि कुरा गर्दाखेरि मैले एउटा पोइन्ट के जोडौँ भने, कतिपय राम्रा कुराहरू लागू गर्न सकिने कुराहरू होइन, त्यो उहाँहरूले लागू गरिराख्नु भएको छ होइन, तर अपुग कुराहरू कहाँ हो त होइन? अर्थात् यो व्यवस्थामा हामीले यो कम्युनिटीको आँखाबाट, यो समुदायको आँखाबाट हेर्दाखेरि हामीले अनि फेरबदल गर्ने कुराहरू कहाँ हो, यहाँ उहाँहरूले सोच्नुपर्छ होइन, अब सबैले सोच्नुपर्छ। दोस्रो कुरा, जति हामीले नीति निर्माण गरेका छौँ त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ त भन्नेतिर पनि हामीले जोडबल गर्नुपर्छ। जहाँसम्म यो शङ्खमूल लगायत देशैभरिका जो विभिन्न घटनाहरू छन्, यसलाई कार्यान्वयन गर्ने सवालमा पनि अलि अपुगता भएकै हो होइन, किनकि जो सङ्घर्ष समिति छ, यो सङ्घर्ष समितिको उद्देश्य भनेको अहिले जे व्यवस्था छ नीतिगत, संवैधानिक या कार्यक्रमिक, त्यसलाई कार्यान्वयन तहमा हामीले चाहिँ दबावमूलक भूमिका खेल्ने, सहजीकरणको भूमिका खेल्ने भनेर यो बनाइया हो। यहाँ अपुगता चाहिँ पक्कै छ, हामी आगामी दिनमा यसलाई अझ जोडबलका साथ लागू गर्ने गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र समग्रमा मैले एट दि एन्ड होइन तपाईँको चाहिँ के भनौँ भने, आजको भारतको अनुभवले पनि हामीलाई देखाएको छ, अहिलेसम्मको हामीले जे व्यवस्थामा परिवर्तन गरौँ यसले पनि के देखाएको छ भने यो समुदायको मात्रै होइन, अरू सबैको पनि होइन मुक्ति सम्भव त देखिएन नि त। त्यसैले नयाँ ढङ्गले सोच्ने पो हो कि देशलाई कसरी आमूल परिवर्तन गर्ने, सिस्टममा जाँदा आर्थिक रूपमा कसरी चाहिँ आत्मनिर्भर बनाउने र सामाजिक सांस्कृतिक रूपमा पनि अलि नयाँ ढङ्गले रूपान्तरण गर्ने गरी तपाईँ हामीले सोच्न सकेनौँ भने, होइन भने त तपाईँ हामीले चाहिँ अहिलेसम्म गरेका जो कुराहरू छन् यो त लागू हुन सकिराखेको छैन। अनि यो सवालमा हामी सबैले सोच्नुपर्छ, अनि मात्रै विदेशीहरूको हस्तक्षेपबाट पनि हामी मुक्त हुन सक्छौँ, नेपाललाई पनि आत्मनिर्भर बनाउन सक्छौँ र सामाजिक सांस्कृतिक रूपमा रहेका यी सबै विभेदहरूको पनि हामी चाहिँ समाधान गर्न सक्छौँ। यसै विषयमा मलाई भन्नु मन लागेको, यो जगतगुरु गुरुकुल पाठशालाको कुरा आयो नि, हामी 4 जना सांसदहरूले जोरदार रूपले संसदमा उठायौँ 2 दिनमा, एक दिन बोल्ने पार्लामा मान्यले उठाउनु, अर्को दिन मैले उठाएँ। र सरकार वा सम्बन्धित निकायका मानिस कति संवेदनशील हुनुपर्छ भन्ने रहेछ। हामीले कुरा उठायौँ
गृहमन्त्रीले सुनवाई गर्नुभयो र तुरुन्तै छानबिन समिति बनाउनु भयो ललितपुरको सिडिओको चाहिँ अध्यक्षतामा। अब त्यहाँ ललितपुरको सिडिओले दलबलसहित जाँदाखेरि राष्ट्रिय दलित आयोगको अध्यक्षले मिलापत्र गरिदिइसक्नु भएछ र उहाँले मलाई राति फोन गर्नुभयो 11 बजे चाहिँ गृहमन्त्रीले फोन गर्नुभयो, ललितपुरको सिडिओले फोन गर्नुभयो, ललितपुरको एसपीले फोन गर्नुभयो र के भन्नुभयो भने हजुर यसमा संलग्न हुनुहुन्छ अरे। मलाई गृहमन्त्रीज्यूले चाहिँ हजुरले उठाएका कुरा के हुन्, यो तत्काल कारबाही गर्नु भन्नुभएको छ, संसदमा बोल्नुभएछ हजुरले, यो के भएको हो भने चाहिँ मैले सबै कुरा उहाँलाई फेरिस्त गरेँ। भोलिपल्ट उहाँले के भन्नुभएछ भने दलित आयोगको अध्यक्ष गएर मिलापत्र गर्नुहुन्छ। यो फौजदारी केसमा आयोगको अध्यक्षले मुद्दा बनाएर दर्ता गर्ने हो कि गएर चाहिँ सुटुक्क अध्यक्षसँग गुरुकुलका धर्मगुरुसँग मिलापत्र गर्ने हो। त्यसैले यस्ता कुराहरूमा चाहिँ हाम्रो पनि निकायमा बसेका मानिसहरूको चेत खोल्नु पर्यो। यसरी विभेदका घटनाहरूलाई ओझेलमा पार्ने काम चाहिँ सम्बन्धित निकायका प्रमुखहरूबाटै गर्नु भयङ्कर त्रुटिपूर्ण छ। त्यसैले सङ्घमूलको घटनामा हामीबाटै कमजोरी भएको छ केही कुरा। मान्यज्यूले अर्को जस्तो यहाँ संसदको मानवाधिकार कार्य समितिको पनि सदस्य हुनुहुन्छ, त्यसबाट अनुगमन त्यस्तो गर्ने हामीले बैठक बस्यौँ, आपतकालीन बैठक बस्यौँ। तुरुन्तै बैठक बसिसक्दाखेरि त्यसमा चाहिँ 3 तहबाट मानवाधिकार आयोगबाट, गृह मन्त्रालयबाट र ललितपुर सिडिओबाट पनि समिति छानबिन समिति बनिसकेको हुनाले अब चौथो समिति बनाएर अर्को नगरौँ, बरु संसदमा कुरा उठिहाल्यो, गृह मन्त्रालयलाई पत्र लेखौँ भनेर हामीले गृह मन्त्रालयमा के भएको हो भनेर गृह मन्त्रालयलाई जवाफदेही बनाउन गऱ्यौँ। गृह मन्त्रालयले तुरन्तै बनाइसकेको रहेछ, सबै बनाएको रहेछ। एक्सनमा गयो। एक्सनमा जाँदा अब भनौँ न राष्ट्रिय दलित आयोग त समग्र आन्दोलनको समन्वयकारी नेतृत्वदायी संस्था हो नि, हामीले माग गरेर बनाएको संस्था। अब त्यहाँ बस्ने प्रमुख मानिसको चेत चाहिँ समय सापेक्ष नहुँदाखेरि अब गएर मैले गाउँमा जस्तै वडा अध्यक्षले मिलापत्र गराइदिए जस्तै मिलापत्र गराइदिनु भयो। त्यसले गर्दाखेरि यो ठिक छ, हाम्रो समितिले पनि गरेको छ, यसलाई गम्भीरता रूपमा लिएको छ, हाम्रो समिति एकमत छ यसमा। अर्को मान्यले यो जस्तो गृह मन्त्रालयबाट होइन यहाँले सोच पनि उठाउनु भएको थियो होला, प्रत्येक प्रहरी दलित देशका के कति कार्यान्वयन मैले गृह मन्त्रालयले 46वटा जिल्लामा 162वटा प्रहरी कार्यालयमा यो दलित समन्वय डेस्क बनाएको छ। दलित समन्वय केन्द्रमा दलित समन्वय डेस्क, त्यो के थियो भने पहिले चाहिँ महिला डेस्क भनेको थियो नि त, भनेपछि यसलाई चाहिँ हेल्प डेस्क भनेर राखेको थियो। हेल्प डेस्क पनि नभनौँ, समन्वय डेस्क भनेर उहाँहरूले 91 जना प्रहरी निरीक्षक र 46 जना प्रहरी नायब परीक्षक भनेको डिएसपीलाई बोलाएर दलित सम्बन्धी सम्पूर्ण कानुनहरू र दलितसम्मका समस्या सम्बन्धीमा उहाँले अभिमुखीकरण कार्यक्रम पनि गरिसकेको भनेर त्यो पत्र हामीलाई भएको छ। यो प्रक्रिया अगाडि बढिराखेको छ। दलित समन्वय डेस्क पनि बन्दैछ र दलितलाई जातीय भेदभाव र छुवाछुत हुने भएको हुनाले पहिले 2052 सालमा लेखेको पत्रको आधारमा पनि नागरिकता संशोधन गरिदिनु भन्ने पनि परिपत्र जारी भएको छ र जातीय भेदभाव र छुवाछुतका घटना घट्यो भने हटलाइन भनेर गृह मन्त्रालयका सहसचिव फणीन्द्र पोखरेलको संयोजकत्वमा एउटा हटलाइन चाहिँ फोकल पर्सन पनि तोक्नु भएको छ, जहाँ यी दलित सम्बन्धी समस्या आउँछ सिधै उहाँलाई टेलिफोन व्यवस्था पनि गरेको छ। अब यो कार्यक्रममा विभिन्न वक्ताहरूको विद्वानको भनाइअनुसार यहाँ दुवैजनाले पनि भन्नुभयो होइन, अहिलेको संरचनामा जबसम्म दक्षिण अफ्रिकाको मोडेल भन्ने आछ होइन, जुन जातिको जनसङ्ख्या जति छ त्यो संसारमा राज्यका सम्पूर्ण तहमा प्रतिनिधित्व हुने आवश्यक छ, अनि मात्र दलित समुदायको छ भन्ने कुरा पनि आइरहेछ। के छ अब एकदम लास्टमा छौँ, अब यहाँको एकदम म के भन्न चाहन्छु भने पुँजीवादीहरूले संसारभरि अपनाएका जो अधिकतम चाहिँ संवैधानिक नीतिगत र कार्यक्रमिक जो यो उत्पीडित समुदाय र जातिको हकमा प्रावधानहरू छन् त्यति पनि यहाँ छुट्यो क्या। जस्तै संवैधानिक दलित आयोग बनाउँदै गर्दा भारतको जति पनि हामीले बनाउन सकेनौँ, दक्षिण अफ्रिकाका जो समावेशी मोडेलहरू पनि हामीले अपनाउन सकिरहेका छैनौँ। यो सन्दर्भ कोट्याउँदै गर्दाखेरि मैले के भन्छु भने 4वटा कुरामा अब हामीले फोकस गर्नु, भइरहेका कुराहरूलाई कार्यान्वयन कसरी गर्ने त्यो ठिकै छ। तपाईँले जो नयाँ प्रावधान थप्ने कुरा त यो संवैधानिक कुरा हो होइन, संविधानमै हामीले नयाँ ढङ्गले नसोचिकन नीतिगत रूपमा नसोचिकन त त्यो सम्भव छैन। त्यसले 4वटा कुरा के हो भने एउटा त प्रणालीगत रूपमा यो संवैधानिक रूपमै हामीले यो समुदाय लगायत सबैको चाहिँ अधिकार सुनिश्चित नयाँ अधिकार दिने गरी कसरी सोच्ने प्रणाली फेरबदलको पाटो एउटा सोच्नुपर्छ। दोस्रो पाटो हामीले कहाँ सोच्नुपर्छ भने यो समुदाय आर्थिक रूपमा पनि पछाडि परिएको हुँदाखेरि होइन यसको चाहिँ आर्थिक हैसियतमाथि उठाउने गरी आर्थिक प्रणालीगत र नीतिगत कुरा कसरी हामीले यहाँ गर्न सक्छौँ दोस्रो। तेस्रो कुरा भनेको यो समुदाय किन पछाडि पनि छ भने यो नेतृत्व विकासमा आउन सकिरहेको छैन। अघि हामीले कुरा चर्चा गर्दै गर्दा राज्यका निकाय
समुदायहरूमा प्रतिनिधित्व गराउने कुरा गर्दा यो चाहिँ लिडरसिप विकासमा धेरै पछाडि छ। त्यसैले योजनाबद्ध यसको नेतृत्व विकासको प्रश्न तेस्रो र चौथो कुरा के हो भने तपाईको चाहिँ पुरै चाहिँ समाजलाई हैन हजारौं वर्षदेखि जो दिमागमा चाहिँ यो समुदाय भनेका तल्ला जात हुन् भन्ने जो एउटा भ्रम हैन जो पारिएको छ यसलाई चाहिँ जागरण अभियानकै रूपमा हामीले यसलाई अगाडि बढाउन सक्यौं भने यो समग्रतामा जाँदाखेरि बल्ल अनि यो समुदायको मुक्तिको कुरा हामीले हल गर्न सक्छौं जस्तो लाग्छ। अनि यसमा एउटा पाटोले मात्रै पुग्दैन, एउटा पार्टीले मात्रै पुग्दैन, एउटा पक्षले मात्रै पुग्दैन, यसमा संयुक्त रूपमा हामी सबै आफ्ना आफ्ना कुराहरू आफ्नो आफ्नो ठाउँमा छन् विचार लाइनका हिसाबले, तर चाहिँ समग्र हितका लागि साझा सवालमा हामीले यसरी अब जान सक्यौं भने मात्रै यो समुदायको हामीले मुक्तिलाई हामी सुनिश्चित गर्न सक्छौं जस्तो लाग्छ। हुन्छ अमिन विक्रमजी, यहाँ अब संयुक्त राष्ट्र संघ समिति पनि संयोजकको हिसाबले पनि अब आउने दिनमा यो कार्यान्वयनलाई 1 मिनेट भित्रमा रामलालजीले एकदम राम्रो कुरा उठाउनु भएको छ। हामी आफ्ना विचार आफ्ना सिद्धान्तमा हामी प्रतिबद्ध छौं, तर नेपालको दलित समस्यालाई हामीले साझा समस्याका रूपमा लिएका छौं र दलित समस्या समाधान गर्न अथवा दलितलाई मुक्ति दिलाउनका लागि हामीले उपाय पनि साझा बनाएका छौं। हामी जो पालै पालो जो सत्तामा पुग्छौं त्यो सत्तामा बसेकाहरूलाई हामीले सहयोग गर्ने र उहाँहरूले गलत गर्दाखेरि सचेत गर्ने काममा संयुक्त रूपले नै हामी प्रस्तुत भएका छौं। त्यसकारण अब दक्षिण अफ्रिका जस्तो भारत जस्तो पनि गर्न सकेका छैनौं र कुनै कुनै विषयमा नेपाल जस्तो उनीहरूले पनि गर्न सकेका छैनन्। त्यसो भएको हुनाले केही कुरामा हामी अगाडि छौं, केही कुरामा उहाँहरू अगाडि हुनुहुन्छ। हामीले यसलाई चाहिँ अध्ययन गरेर नपुग कुराहरूलाई सुधार्ने कुरामा त हाम्रो विमति राख्नुपर्ने छैन। हुन्छ, आजको हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ। अब यहाँहरू दुवैजना विद्वानको छलफलको निष्कर्ष भन्नुपर्दाखेरि अब सुरुवात त भएको छ तर त्यति पर्याप्त होइन र यसलाई अझ अग्रगामीसम्म लैजानलाई कम्ती पनि राज्यको निर्णय गर्ने ठाउँमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व भयो भने मात्र चाहिँ त्यो कार्यान्वयन हुन सक्छ भन्ने कुरा यहाँ दुवैजनाको छलफलबाट निष्कर्ष रहेको छ। त आजको कार्यक्रममा आएर यहाँ दुवैजना विद्वानले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि सबैलाई धन्यवाद। तपाईलाई सबैलाई आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।